सबैजनालाई नमस्कार। नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज हामी कक्षा 7को स्वास्थ्य शारीरिक तथा सृजनात्मक कला भन्ने जुन विषय छ त्यो विषयमा रहेको एकाइ 6 अर्थात् पाठ 6मा रहेको शारीरिक कसरत र कवाज भन्ने जुन पाठ अथवा एकाइ छ त्यसको बारेमा यो भिडियोमा हामी चर्चा गर्दैछौँ। त्यसको बारेमा हामी यो भिडियोमा छलफल गर्छौँ, पढ्छौँ, बुझ्छौँ, सिक्छौँ है त। ल भाइ बहिनीहरू, अब तपाईँहरू पनि यो पाठ अथवा यो एकाइ पढ्नको लागि तयार भएर बसिसक्नु भएको छ होला। ल अब यो पाठभन्दा अघिका जम्मै पाठहरू अथवा एकाइहरू हामीले योभन्दा अघिको भिडियोमा हेरिसकेका छौँ, बुझिसकेका छौँ, जानिसकेका छौँ र तपाईँहरूले पनि त्यसलाई हेर्नुभएको छ होला। यदि हेर्नुभएको छैन भने त्यसलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा गएर स्वास्थ्य शारीरिक तथा सृजनात्मक कला कक्षा 7 टाइप गरेर त्यसको प्लेलिस्टमा गएर योभन्दा अघिको पाठहरू पढ्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ है त। ल यति कुरा मैले यसमा गरेँ। अब भाइ बहिनीहरू, हामी हाम्रो पाठमा अगाडि बढौँ। ल आज हामीले पढ्ने पाठ अथवा एकाइ छ शारीरिक कसरत र कवाज, जसलाई हामी अङ्ग्रेजीमा फिजिकल एक्सर्साइज एन्ड ड्रिल भनेर भन्छौँ। ल के हो त यो शारीरिक कसरत र कवाज भनेको, त्यसलाई थोरै हामी बुझौँ, थोरै त्यसको चर्चा गरौँ, अनि हामी हाम्रो पाठमा अगाडि जाउँला। ल शारीरिक कसरत, ल हेर्नुहोस् त, शारीरिक भन्ने बित्तिकै शरीर बुझ्नु पऱ्यो। कसरत भनेको व्यायाम। ल शरीरले गर्ने विभिन्न क्रियाकलाप अथवा व्यायामलाई हामी शारीरिक कसरत भन्छौँ। ल त्यस्तै अब ड्रिल अर्थात् कवाज भनेको कमान्डर अथवा टोली नेताको आदेशअनुसार हामीले खेलिने अथवा आदेशअनुसार समूहमा दोहोऱ्याएर गरिने एउटा रमाइलो खालको शारीरिक क्रियाकलाप छ, त्यसलाई हामी ड्रिल अथवा कवाज भनेर भन्छौँ है त। ल भाइ बहिनीहरू, अब यति कुरा मैले यसमा गरेँ। अब हामी शारीरिक कसरतको बारेमा चर्चा गरौँ है त। ल हेर्नुहोस् त, शारीरिक कसरत, जसलाई हामी अङ्ग्रेजीमा फिजिकल एक्सर्साइज भनेर भन्छौँ। ल हेर्नुहोस् त, यहाँ चित्रमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ यस्तो कसरतहरू गरिरहेको देख्न सक्नुहुन्छ। पहिलोको चित्रमा के देख्न सक्नुहुन्छ, लेफ्ट राइट गर्दैछ, खुट्टा उचालेर हात अगाडि बढाउँदै अगाडि बढ्न लागेको जस्तो देखिन्छ। त्यस्तै अर्को चित्रमा हेर्नुहोस् त, एकजना केटी मान्छेले यहाँ आफ्नो जिउलाई बसेर जिउलाई बङ्गाएर घुँडा सिधा बनाई घुँडालाई टाउकोले छुने अभ्यास गर्दैछ। अर्को चित्रमा हेर्नुहोस् त, उसले गोडा उठाएर दाहिने गोडाले देब्रे गोडा उठाएको गोडालाई छुने कोसिस गर्दैछ। त्यस्तै अर्को हेर्नुहोस् त, अर्को चित्रमा एकजना केटी मान्छे दौडिने जस्तो अवस्थामा देखिन्छ है त। ल यस्तो खालको कसरत चाहिँ हामी यहाँ चित्रमा देख्न सक्छौँ। ल हेर्नुहोस् त, अब हामीलाई के थाहा छ भन्दा भाइ बहिनीहरू, प्रत्येक व्यक्ति स्वस्थ र तन्दुरुस्त रहनुपर्छ। ल प्रत्येक व्यक्ति स्वस्थ र तन्दुरुस्त रहनुपर्छ। शरीर स्वस्थ र तन्दुरुस्त हुनका लागि कोष, तन्तु, अङ्ग प्रणाली पनि स्वस्थ र तन्दुरुस्त हुनुपर्छ। ल हेर्नुहोस् त, हामी मध्ये सबैजना मान्छे चाहिँ स्वस्थ र तन्दुरुस्त हुन चाहन्छौँ। अब त्यसको लागि हाम्रो जुन शरीरको कोषहरू छ, त्यस्तै तन्तु छ, अङ्ग छ र प्रणाली हो, त्यो सबै चिज चाहिँ स्वस्थ हुनुपर्छ, तन्दुरुस्त हुनुपर्छ। हाम्रो शरीर पुरै रूपमा स्वस्थ तन्दुरुस्त हुनका लागि हाम्रो शरीरमा भएका कोष, तन्तुहरू, अङ्गहरू, प्रणालीहरू यो पनि स्वस्थ हुनुपर्छ है त। ल यो कुरा हामीले बुझ्नुपर्छ। मानव शरीरलाई स्वस्थ र तन्दुरुस्त बनाउनको लागि गरिने विभिन्न किसिमका शारीरिक क्रियाकलापहरूलाई कसरत भनिन्छ। ल हेर्नुहोस् त, हाम्रो मानव शरीरलाई स्वस्थ र तन्दुरुस्त बनाउनको लागि गरिने विभिन्न किसिमका शारीरिक क्रियाकलापहरू छन् हो, त्यसैलाई हामीले कसरत भन्ने रहेछौँ। ल शारीरिक कसरतलाई अर्को के पनि भन्ने गरिन्छ भन्दा व्यायाम पनि भन्ने गरिन्छ है त। शारीरिक कसरतलाई व्यायाम पनि भनिन्छ। ल नियमित शारीरिक कसरत गर्नाले भोक लाग्ने, खाना पच्ने, शरीर फुर्तिलो हुने हुन्छ। ल हेर्नुहोस् त, नियमित रूपमा हामीले यस्तो खालको शारीरिक कसरतहरू गऱ्यौँ भने त्यसले हामीलाई के फाइदा गर्ने रहेछ, हामीमा भोक जगाउने रहेछ, भोक लाग्ने रहेछ, हामीले खाएको खानाहरू पच्ने रहेछ, त्यस्तै हाम्रो शरीर फुर्तिलो हुने रहेछ हो। अब यसबाट व्यक्तिको शारीरिक वृद्धि, मानसिक तथा सामाजिक विकासमा पनि मद्दत पुग्छ। ल हेर्नुहोस् त, यसबाट व्यक्तिको शारीरिक वृद्धि, उसको शरीरको वृद्धि विकास, त्यस्तै मानसिक वृद्धि र सामाजिक विकासमा पनि मद्दत पुग्ने रहेछ। ल यति कुरा चाहिँ हामीले कसरतमा बुझौँ है त। ल मोटामोटी रूपमा हामीले बुझ्नुपर्ने कुरा यति हो। अब यो पछि विभिन्न
कुराहरूको हाम्रो शरीरका अङ्गहरूको कसरत कसरी गर्ने त्यसको बारेमा हामी चर्चा गर्छौँ। ल हेर्नुहोस् त, अब सुरुमा हामी पैताला तथा गोलीगाँठाको कसरत कसरी गर्ने त्यसको बारेमा सिकौँ है त। ल अब पैताला र गोलीगाँठाको कसरत ल हेर्नुहोस् त, फिट एक्सर्साइज एन्ड एङ्कल एक्सर्साइज भनेर भन्छ यसलाई अङ्ग्रेजीमा। ल अब हेर्नुहोस् त, यो किन आवश्यक रहेछ अब त्यसलाई पहिला बुझौँ है, अनि मात्रै हामी अब त्यसको अभ्यासमा जाउँला। कुनै पनि खेलकुदका सिप सिक्न र प्रदर्शन गर्नुभन्दा अगाडि गोडाको पैताला र गोलीगाँठाको राम्रोसँग कसरत गर्नुपर्छ। ल हेर्नुहोस् त, कुनै पनि खेलकुदको सिप गर्नु पऱ्यो, दौडिनु पऱ्यो, उफ्रन पऱ्यो, हो यस्ता खालका खेलहरू खेल्न पऱ्यो भने, त्यो प्रदर्शन गर्नु पऱ्यो भने हामीले सबभन्दा पहिला चाहिँ गोडा अथवा पैताला, गोडाको जुन पैताला छ र त्यसको गोलीगाँठाको चाहिँ राम्रोसँग कसरत गर्नुपर्छ। यस प्रकारको कसरत गर्नका लागि पैतालाले मात्र टेकी एक ठाउँमा केही समय उभिनु वा उफ्रनु सकिन्छ। हेर्नुहोस् त, अब यस्तो खालको कसरत गर्नको लागि हामीले पैतालाले मात्र टेक्ने र एक ठाउँमा केही समय उभिन वा उफ्रिन सकिन्छ। अब यसको साथै बसेर वा सुतेर पनि पैताला र गोलीगाँठाको कसरत गर्न सकिन्छ। यसरी कसरत गर्दा पैताला र गोलीगाँठाका मांसपेशी जोर्नी हाडहरूलाई स्वस्थ र बलियो राख्न सकिन्छ। ल हेर्नुहोस् त, यहाँ चित्रमा पनि देखाइएको छ। ल अब त्यही चित्रलाई बुझौँ है त, के गरेको छ भन्दाखेरि हेर्नुहोस् त, यहाँ एउटा गोडा देखाइएको छ, यसरी गोडा राखेको छ। अब यो गोडालाई तल माथि दुवै ठाउँमा लान सकिन्छ है, हेर्नुहोस् है त। ल यो बिचमा तपाईँले गोडा देखिरहनु भएको छ, हो त्यो गोडा छ। अब यसलाई मासतिर लान सकिन्छ, बिस्तारी मासतिर लाने, बिस्तारी माथि चलाउने र बिस्तारी तलतिर पनि लान सकिन्छ है त। ल यो कुरा हामीले गर्न सक्छौँ। ल अब यो कसरत भनेको बसेर सुतेर गर्न सकिन्छ है त। ल पैताला र गोलीगाँठाको कसरत चाहिँ हामीले बसेर सुतेर गर्न सकिरहेछौँ र एउटा गोडा उभ्याएर पनि यो पैतालालाई तलमाथि एउटा गोडाले उभिएर अर्को गोडा माथि उठाएर यो पैताला र गोलीगाँठाको कसरत गर्न सकिन्छ है। त्यो पनि हामीले सम्झिनुपर्छ, त्यो पनि हामीले बुझ्नुपर्छ। र यसरी अब यो पैताला र गोलीगाँठाको कसरत गर्दाखेरि हाम्रो जुन मांसपेशीहरू छ पैताला र गोलीगाँठाको, त्यो मांसपेशी त्यस्तै त्यहाँको जोर्नी र हाडहरूलाई स्वस्थ र बलियो राख्न यसले मद्दत गर्दछ। ल यो कुरा हामीले बुझ्नुपर्छ है त। ल अब यहाँ एउटा क्रियाकलाप दिएको छ, हेर्नुहोस् त। अब क्रियाकलापमा के भनेको छ त्यसलाई बुझौँ र त्यही अनुसार हामीले अभ्यास गरौँ। र भाइ बहिनीहरू, अब यो जुन शारीरिक शिक्षा अन्तर्गत हामीले शारीरिक कसरत र कवाज पढिरहेछौँ, त्यो चाहिँ अभ्यास गरेपछि मात्रै राम्रोसँग बुझिन्छ है भाइ बहिनीहरू। तपाईँहरूले त्यही भएर आफ्नो विद्यालयमा यसको अभ्यास चाहिँ आफ्नो कक्षा शिक्षक जो हुनुहुन्छ स्वास्थ्य तथा शारीरिक शिक्षाको, हो त्यसको शिक्षकसँग चाहिँ यो कुराहरू सिक्नु होला, कसरी चाहिँ यस्तो खालको कसरतहरू गर्ने, हो त्यो सम्पूर्ण कुराहरू तपाईँहरूले सिक्नु होला। तब मात्र यसलाई बुझिन्छ, यसलाई गर्न जानिन्छ है त। ल यहाँ एउटा क्रियाकलाप छ, अब त्यसको बारेमा चर्चा गरौँ। सर्वप्रथम केही समय राम्रोसँग जगिङ गर्नुहोस्। ल हेर्नुहोस् त, पहिला के गर्नु पऱ्यो, केही समय चाहिँ राम्रोसँग हामीले जगिङ गर्नु पऱ्यो। जगिङ भनेको बिस्तारै दौडने हो, यस्तो खालको कार्य गर्नु पऱ्यो है त। अब केही समय सामान्य प्रकारका शरीर तन्काउने क्रियाकलापहरू गर्नुहोस्। ल सामान्य प्रकारको शरीरलाई यसो यताउति तन्काउने र तताउने खालको क्रियाकलापहरू गर्नुहोस्। ल हेर्नुहोस् त, सुरुमा के गर्नु पऱ्यो, केही समय राम्रोसँग जगिङ गर्ने, जगिङ भनेको बिस्तारी दौडे जस्तो गर्ने। त्यसपछि केही सामान्य तरिकाका शरीर तताउने जुन कसरतहरू छ, क्रियाकलापहरू छ, त्यसलाई गर्न सकिन्छ। त्यसपछि चौर वा म्याटमा खुट्टा पसारेर उत्तानो भई सुत्नुहोस्। ल हेर्नुहोस् त, उत्तानो परेर हामीले चौरमा अथवा म्याटमा हामीले सुत्नुपर्ने रहेछ। चित्रमा देखाए जस्तै गरी सङ्गीत वा गन्तीका आधारमा एकभन्दा पैतालालाई जतिसक्दो घुँडा भएतिर ल्याउने र 2 भन्दा सामान्य अवस्थामा ल्याउने, 3 भन्दा सकेसम्म पैताला पछाडि लैजाने र 4 भन्दा सामान्य अवस्थामा ल्याउनुहोस्। ल यसरी 5 भन्दा दायाँ लैजाने, 6 भन्दा पहिलेको अवस्थामा ल्याउने र 7 भन्दाखेरि बायाँ र 8 भन्दाखेरि सुरुको अवस्थामा ल्याउनुहोस्। ल यसरी हामीले गोलीगाँठा र पैतालाको अभ्यास गर्न सक्छौँ है त। ल तपाईँहरूले सुरुमा के गर्नु पऱ्यो, केही समय राम्रोसँग बिस्तारै जगिङ गर्ने,
त्यसपछि आफ्नो शरीरलाई तताउने खालका केही कसरतहरू क्रियाकलापहरू गर्ने, त्यसपछि उत्तानो परेर म्याटमा अथवा चौरमा सुत्ने, त्यसपछि यहाँ चित्रमा देखाए जस्तै अब गोडालाई तल माथि दायाँ बायाँ हो यस्तो खालको क्रियाहरू हामी गरेर पैताला र गोलीगाँठाको कसरत गर्न सक्छौँ है त। ल अब सङ्गीतको तालमा पनि यो यस्ता खालको कसरत गर्न सकिन्छ। त्यस्तै गरी गिन्ती गरेर 1 2 3 4 5 6 7 8 यसरी गन्दै पनि हामी यस्तो खालको कसरत गर्न सक्छौँ है त। ल यो कुरा हामीले बुझ्नुपर्छ र एकदम सजिलो छ यसको कसरत गर्न। अब तपाईँहरूले 1 भन्दाखेरि पैतालालाई जतिसक्दो घुँडातिर ल्याउने, आफ्नो घुँडातिर ल्याउने। 2 भन्दाखेरि सामान्य अवस्थामा जसरी खुट्टा राखिएको छ त्यस्तै अवस्थामा। 3 भन्दा सकेसम्म तलतिर अथवा पछाडितिर लैजान कोसिस गर्ने। 4 भन्दाखेरि सामान्य अवस्थामा ल्याउने। यसै गरी 5 भन्दा दाहिनेतिर लैजाने। 6 भन्दा पहिलेको अवस्थामा ल्याउने। 7 भन्दा बायाँतिर लैजाने र 8 भन्दा सुरुकै अवस्थामा ल्याउने। यसरी चाहिँ पैताला तथा गोलीगाँठाको हामी अभ्यास गर्न सक्छौँ है त। ल त्यस्तै अब अर्को अभ्यास के को छ भन्दाखेरि हेर्नुहोस् त, गोडा घुँडा र तिघ्राको कसरत। गोडा घुँडा र तिघ्राको कसरत। ल अब कसरी गरिन्छ अब त्यसकै बारेमा चर्चा गरौँ है त। र यसले केमा हामीलाई सहयोग गर्छ त्यसलाई पनि बुझौँ है त। गोडा घुँडा र तिघ्राको मांसपेशी जोर्नी र हाडलाई बलियो तथा लचकदार बनाउन पनि कसरत गर्नुपर्छ। हेर्नुहोस् त, हाम्रो जुन गोडा छ, घुँडा छ र तिघ्राको मांसपेशी तथा जोर्नी त्यस्तै गरी हाडहरूलाई एकदम बलियो र लचकदार बनाउनको लागि हामीले कसरत गर्नुपर्ने हुन्छ है त। त्यसको कसरत गर्नुपर्ने हुन्छ। फुटबल, बास्केटबल, हाई जम्प, लङ जम्प आदि खेलहरू सिक्नुभन्दा अगाडि गोडा घुँडा र तिघ्राको राम्रोसँग कसरत गर्नुपर्छ। हेर्नुहोस् त, फुटबल, बास्केटबल, हाई जम्प, लङ जम्प आदि खेलहरू सिक्नुभन्दा अगाडि हामीले गोडा घुँडा र तिघ्राको राम्रोसँग कसरत गर्नुपर्छ। तब मात्र यस्ता खालका खेलहरू हामी सजिलै खेल्न सक्छौँ है त। ल अब यहाँ एउटा क्रियाकलाप दिएको छ। ल त्यो क्रियाकलापमा के गर्नुपर्ने छ हामीले भन्दाखेरि, ल भाइ बहिनीहरू यसको अभ्यास चाहिँ तपाईँहरूले आफ्नो विद्यालयमा जरुर गर्नु होला है। ल यहाँ के भनेको छ, गोडा घुँडा र तिघ्राको कसरत गर्न सर्वप्रथम जगिङ गर्नुहोस्। ल केही समय जगिङ गर्नु पऱ्यो, बिस्तारै दौडिने अभ्यास गर्नु पऱ्यो। यी अङ्गहरूको कसरत गर्दा खुम्च्याउने र तन्काउने गर्नुपर्छ। ल हेर्नुहोस् त, गोडा घुँडा र तिघ्राको जुन हामीले कसरत गर्न खोज्दैछौँ त्यसमा चाहिँ विशेष गरेर खुम्च्याउने र तन्काउने गरिन्छ है त। त्यो कुरा हामीले सम्झाउनुपर्छ। घुँडालाई घुमाउनु वा बटार्नु हुँदैन। ल हेर्नुहोस् त, घुँडालाई घुमाउने अथवा बटार्नु हुँदैन, तन्काउने र खुम्चाउने मात्र गर्न सकिन्छ। सर्वप्रथम बायाँ खुट्टाले मात्रै टेक्दै दायाँ खुट्टा बिस्तारै पिठ्युमा लग्नुहोस्। ल हेर्नुहोस् त, ल अब के गर्ने, सुरुमा यहाँ चित्रमा पनि देखाइएको छ। हेर्नुहोस् त, के गर्ने, एउटा खुट्टाले टेक्ने र एउटा खुट्टालाई बिस्तारै अब तान्दै, हातले दायाँ खुट्टाले बिस्तारै तान्दै अब लाने। अब हिप्ने र लगिसकेपछि दायाँ हातले बायाँतिरबाट जुत्ताको तुना बाँध्नेतिर समाउँदै बिस्तारै हिपतिर तान्नुहोस्। ल हेर्नुहोस् त, बिस्तारै उचाल्ने र जुन जुत्ताको तुना बाँध्नेतिर गोडालाई समातेर बिस्तारै त्यसलाई हिपतिर, आफ्नो हिपतिर तान्ने है त। अब यो कसरत दुवै खुट्टाले पालो 5 पटक गर्नुहोस्। ल हेर्नुहोस् त, अब दुवै खुट्टाको हामीले प्रयोग गरेर यो कसरत हामीले पालो गर्न सक्ने रहेछौँ। ल एकदम सजिलो छ भाइ बहिनीहरू। यहाँ चित्रमा जस्तो देखाएछ त्यस्तै खालको कसरत तपाईँहरूले आफ्नो घरमा अथवा विद्यालयमा गर्न सक्नुहुन्छ है त। ल एकदम सजिलो छ र रमाइलो पनि छ। ल यति कुरा हामीले यसमा बुझौँ। अब हामीलाई अर्को पनि क्रियाकलाप दिएको छ। हेर्नुहोस् त, क्रियाकलाप। अब यो क्रियाकलापमा के गर्नुपर्ने छ त्यसलाई बुझौँ है। ल हेर्नुहोस् त, अब सबैजना पङ्क्तिबद्ध भएर उभिनुहोस्। ल पङ्क्तिमा एउटा पङ्क्ति बनाएर तपाईँहरू पनि आफ्नो जुन कक्षामा जतिजना विद्यार्थीहरू हुनुहुन्छ एउटा पङ्क्ति बनाएर तपाईँहरू उभिनुहोस्। शिक्षकको निर्देशनअनुसार दायाँ खुट्टा केही अगाडि लगेर, हेर्नुहोस् त, शिक्षकको निर्देशनअनुसार दायाँ खुट्टालाई केही अगाडि लग्ने। ल हेर्नुहोस्, यहाँ चित्रमा पनि देखाइएको छ। त्यो चित्रलाई हेर्दा पनि तपाईँहरूले कसरी गर्ने रहेछ भनेर बुझ्न सक्नुहुन्छ। ल दायाँ खुट्टालाई केही अगाडि लगेर घुँडामा दुवै हात राख्नुहोस्। ल हेर्नुहोस् त, यहाँ यसरी दायाँ खुट्टालाई अलिकति अगाडि लगेर घुँडामा दुईटै हात राखिएको छ र बायाँ खुट्टालाई सिधा पार्दै तनक्क तन्काउनुहोस्। हेर्नुहोस् त, बायाँ खुट्टालाई सिधा पारेर यहाँ तन्काइएको छ।
त्यस्तै गरी अर्को पटक बायाँ खुट्टालाई पनि पहिलेको जस्तै गरी 5 पटक यो अभ्यास गर्नुहोस्। ल हेर्नुहोस् त, अब अहिले दाहिने गोडालाई अगाडि राखिएको छ। अब अर्को पटक चाहिँ के गर्नु पऱ्यो, बायाँ गोडालाई राखेर यही अभ्यासलाई हामीले दोहोऱ्याउनु पऱ्यो। यसरी चाहिँ हामी घुँडाको, त्यस्तै गरी तिघ्राको र गोडाको कसरत गर्न सक्छौँ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। यहाँ चित्रमा देखाए जस्तै गरी तपाईँहरूले सजिलै गर्न सक्नुहुन्छ, अथवा आफ्नो जो शिक्षक हुनुहुन्छ, स्वास्थ्य शारीरिक तथा सृजनात्मक कलाको जो शिक्षक हुनुहुन्छ त्यो शिक्षकसँग पनि, उहाँहरूसँग पनि तपाईँहरूले यसको अभ्यास सिक्न सक्नुहुन्छ र घरमा यसको दैनिक अभ्यास गर्न सक्नुहुन्छ है त। ल अब त्यस्तै गरी ढाड र पिठको कसरत। ल हेर्नुहोस् त, ढाड र पिठको कसरत कसरी गर्ने, त्यसबाट के फाइदा हुन्छ, त्यसकै बारेमा हामी चर्चा गरौँ। ल अब हामीले खाएको जुन खाना छ त्यसलाई पचाउन, त्यस्तै शरीरका संवेदनशील अङ्गहरूको सुरक्षा गर्न र तन्दुरुस्त राख्न नियमित रूपमा ढाड र पेटको कसरत गर्नुपर्छ। ल हेर्नुहोस् त, ढाड र पेटको कसरत किन हामीलाई आवश्यक रहेछ भन्दाखेरि, जुन हामीले खाएको खाना छ त्यसलाई पचाउनु पऱ्यो, शरीरका जुन संवेदनशील अङ्गहरू छन् त्यसलाई सुरक्षा गर्न र त्यसलाई स्वस्थ र तन्दुरुस्त बनाउन, त्यस्तै गरी हाम्रो नियमित रूपमा हाम्रो शरीरलाई लचकता जुन एउटा प्रदान गर्नुपर्ने हुन्छ हो, त्यो प्रदान गर्नको लागि चाहिँ ढाड र पेटको कसरत विशेष गरेर गरि नै रहेछ। अब विभिन्न किसिमका खेलकुदका सिपहरू सिक्नु वा प्रदर्शन गर्नु पऱ्यो भने उचित तरिकाले ढाड र पेटको कसरत गर्नुपर्छ। ल हेर्नुहोस् त, अब विभिन्न खेलकुदका सिपहरू जस्तै भारोत्तोलन गर्ने, ठुल्ठुलो वेटहरू उचाल्ने हो, यस्तो खालको सिपमा चाहिँ हामीले ढाड र पेटको कसरत गर्नुपर्ने हुन्छ। ल अब कसरी गर्न सकिन्छन् त्यही कुरा चाहिँ हामी बुझौँ है त। ल यहाँ क्रियाकलापबाट बुझ्न सकिन्छ, यहाँ क्रियाकलापमा देखाइएको छ कसरी गर्ने रहेछ र कसरी त्यो कसरतहरू हामीले गर्न सक्ने रहेछौँ त्यसलाई बुझौँ है। ल हेर्नुहोस् त, यहाँ पहिलो क्रियाकलाप छ। पहिलो क्रियाकलापमा के भनेको छ हेरौँ त। सर्वप्रथम सबैजना पङ्क्तिबद्ध भएर उभिनुहोस्। ल हेर्नुहोस्, तपाईँहरूको जो विद्यार्थी हुनुहुन्छ कक्षामा सबैजना चाहिँ पङ्क्तिबद्ध भएर उभिने, एउटा पङ्क्ति बनाएर सबैजना उभिने। त्यसपछि शिक्षकले एक भन्दा हातले भुइँमा छुने। ल हेर्नुहोस् त, यहाँ चित्रमा पनि देखाइएको छ, एक भन्दाखेरि भुइँमा हातले यसरी निहुरेर छुनु पऱ्यो। दुई भन्दा सतर्क अवस्थामा उभिने। सतर्क अवस्था भनेको सिधा हात गोडा सबैलाई सिधा राखेर, ढाडलाई सिधा राखेर उभिने जुन अवस्था छ त्यसलाई सतर्क अवस्था भन्छौँ। र तीन भन्दाखेरि कम्मर समाएर आकाशतिर हेर्ने, र चार भन्दा पुनः सतर्क अवस्थामा उभिने गर्नुहोस्। यो प्रक्रिया 5 पटकसम्म दोहोऱ्याउनुहोस्। ल हेर्नुहोस् त, कति सजिलो रहेछ। अब यसलाई तपाईँहरू सबैजना पङ्क्तिमा चौरमा बस्ने, उभिने। त्यसपछि अब शिक्षकले एक भन्ने बित्तिकै के गर्नु पऱ्यो, हातले निहुरिएर भुइँमा छुने। ल अब यहाँ गोडा फाटेर पनि तपाईँहरूले यसलाई गर्न सक्नुहुन्छ र सकभर गोडा फाटेरै गर्दा उत्तम हुन्छ है त। यो ढाड तथा पेटको कसरतमा पहिला गोडा फाटेर उभियो, त्यसपछि अब एक भन्दाखेरि बिस्तारै आफ्नो शरीरलाई निहुराउँदै हातलाई तन्काउँदै तल भुइँमा छुने। अब दुई भन्दाखेरि सतर्क अवस्थामा आउने। त्यसै गरी तीन भन्दाखेरि कम्मरलाई समाएर आकाशतिर फर्कने, आकाशतिर हेर्ने। र चार भन्दा पुनः सतर्क अवस्थामा उभिने। र यही प्रक्रिया हामीले बारम्बार दोहोऱ्याएर गर्न सक्छौँ। ल कम्तीमा पनि 5 पटक यही अभ्यास तपाईँहरूले दोहोऱ्याएर गर्नुपर्ने हुन्छ है त। ल अब यसपछि अर्को क्रियाकलाप छ, कसरी ढाडको पेटको हामीले व्यायाम गर्न सक्छौँ भनेर अर्को क्रियाकलाप पनि दिएको छ। ल हेर्नुहोस् त, सबैजना पङ्क्तिबद्ध अथवा पङ्क्तिमा उभिएर 2-3 मिनट जगिङ गर्नुहोस्। ल हेर्नुहोस् त, सबैजना एउटा पङ्क्तिमा उभिने र जगिङ गर्ने। ल त्यसपछि के गर्ने, त्यसपछि एक अर्कालाई हात नछुने गरी ताँती वा पङ्क्तिमा उभिने। ल पहिला जगिङ गर्नु पऱ्यो 2-3 मिनट, त्यसपछि ताँतीमा त्यसरी बस्नु पऱ्यो र त्यसरी बस्दाखेरि एक अर्काको जुन हात छ त्यसलाई नछुइने तरिकाले, एक अर्काको हातलाई नछुने तरिकाले ताँतीमा पङ्क्तिमा उभिनु पऱ्यो। त्यसपछि शिक्षकले एक गिन्ती गर्दा दायाँ हातले बायाँ गोडा छुनुहोस्। ल हेर्नुहोस् त, यहाँ चित्रमा पनि देखाइएको छ, यस्तै गर्नु पऱ्यो। दायाँ हातले बायाँ गोडालाई छुने। ल पहिला त यहाँ गोडा फाटेर बस्नु पऱ्यो। अब एक
भन्दाखेरि शिक्षकले 1 गर्दाखेरि दायाँ हातले बायाँ गोडा छुने र बायाँ हात सिधा राख्दै माथि उठाउने र हातका औँलामा आँखाले हेर्ने। ल यो 1 गर्दाखेरि यसरी गर्न सकिने रहेछ। अब 2 गर्दाखेरि कम्मरमा हात राखी सिधा उभिने। ल यहीँबाट कम्मरमा हात राखेर सिधा उभिने। 3 गर्दाखेरि अब बायाँ हातले दायाँ खुट्टा छुने, ठ्याक्कै त्यसको उल्टो होइन गरेको, ठ्याक्कै उल्टो गर्ने छुनुहोस्। र 4 गर्दाखेरि फेरि सुरुकै अवस्थामा उभिने हो। यो कार्य 3-4 पटकसम्म दोहोऱ्याउनुहोस्। ल यो कार्यलाई 3-4 पटकसम्म हामीले दोहोऱ्यायौँ भने हामीले ढाडको कम्मरको राम्रो कसरत गर्न सक्छौँ है त। ल अब अर्को छ क्रियाकलाप। अर्को क्रियाकलापमा कसरी पनि गर्न सकिने रहेछ ढाड तथा पेटको कसरत भन्दाखेरि ल हेर्नुहोस् त। ल त्यस्तै अर्को क्रियाकलाप छ। अर्को क्रियाकलापमा यहाँ हेर्नुहोस् त, तपाईँले यहाँ चित्रमा पनि देख्न सक्नुहुन्छ। यहाँ म्याटमा उत्तानो परेर सुतेर यसरी घुँडालाई उचालेर एउटा घुँडालाई उचालेर उता कम्मरलाई फर्काइरहेको यस्तो देख्न सक्नुहुन्छ है त। ल अब त्यही कुरा हामी यहाँ सिक्दैछौँ। सर्वप्रथम के गर्ने, पङ्क्तिमा रहेर 2-3 मिनट जति जगिङ गर्ने। ल सुरुमा जगिङ गर्नु पऱ्यो 2-3 मिनट सबैजना पङ्क्तिमा बसेर। त्यसपछि म्याटमा उत्तानो परेर सुत्नुहोस् र चित्रमा जस्तै पेटको कसरत गर्नुहोस्। ल हेर्नुहोस् त यहाँ चित्रमा देखाइएको छ। ल यो चित्रलाई तपाईँहरूले हेर्नु होला। म्याटमा उत्तानो परेर सुत्ने र चित्रमा जस्तै पेटको कसरत गर्नुहोस्। शिक्षकले 1 भन्दा दायाँ हातको कुइनाले बायाँ गोडाको घुँडा छुने। ल हेर्नुहोस् त 1 भन्दाखेरि दायाँ हातको जुन कुइनो छ, दायाँ हातको कुइनाले के गर्ने, बायाँ हातको बायाँ गोडाको घुँडा छुने। ल दाहिने हातले के गर्नु पऱ्यो, बायाँ देब्रे गोडाको घुँडा छुनु, यसरी उचालेर घुँडा छुने। र 2 भन्दा बायाँ हातको कुइनाले दायाँ गोडाको घुँडा छुने प्रयास गर्नुहोस्। ल ठ्याक्कै उल्टो है। पहिला दाहिने हातले देब्रे गोडाको घुँडा छुने, त्यसपछि अब देब्रे हातले दाहिने घुँडा छुने। ल अब यसको साथै शरीर सिधा उत्तानो पारेर सुत्नुहोस् र खुट्टालाई तलमाथि गरी पेटको कसरत गर्ने अभ्यास गर्नुहोस्। ल गोडालाई तलमाथि गरेर भने हामी विभिन्न तरिकाले गर्न सक्छौँ है। यो त एउटा मात्र बताएको तरिका हो। यस्ता त अनेक तरिकाहरू छन्। तपाईँहरूले यसलाई सिक्न सक्नुहुन्छ आफै पनि। र विशेष गरेर आफ्नो जो स्वास्थ्य तथा शारीरिक शिक्षाको शिक्षक हुनुहुन्छ उहाँहरूसँग चाहिँ तपाईँहरूले यसको बारेमा सिक्न सक्नुहुन्छ है त। ल अब यो पछि हामी ड्रिल अर्थात् कवाजको बारेमा अध्ययन गर्छौँ, कवाजको बारेमा बुझ्छौँ है त। ल अब के हो त ड्रिल, कवाज भनेको के हो, अब त्यसलाई बुझौँ है त। ल टोली नेताको आदेशअनुसार समूहमा गरिने र रमाइलो खालको जुन क्रियाकलाप नै कवाज हो। ल हेर्नुहोस् त, टोली नेताको आदेशअनुसार, टोली नेता भनेको कमान्डर अथवा कोही अरू हुनसक्छ है त हो, उसको आदेशअनुसार समूहमा गरिने जुन रमाइलो खालको क्रियाकलाप छ त्यो नै कवाज हो। ल हेर्नुहोस् त, यहाँ तपाईँले चित्रमा पनि देख्न सक्नुहुन्छ। यहाँ विद्यार्थीहरू कवाज खेलिरहेछन् हो। कवाजमा निर्देशन, आदेश र कार्य हुन्छ। हेर्नुहोस् त, एउटाले निर्देशन दिन्छ, अर्कोले आदेश दिन्छ र अब त्यो कार्य हुन्छ। त्यो कुरा हामीले बुझ्नुपर्छ है त। यो गन्ती वा सङ्गीत, ड्रम, मादलको तालमा टोली नेताको आदेशअनुसार बारम्बार दोहोऱ्याएर गरिन्छ। ल त अब यो जुन कवाज छ त्यो चाहिँ कसरी गरिने रहेछ भन्दाखेरि गन्ती गरेर अर्थात् गनेर 1-2-1-2-1-2-3 1-2-3-4 हो यसरी गन्ने, अथवा सङ्गीतको तालमा कुनै सङ्गीत बजाएर अथवा ड्रम बजाएर अथवा मादल बजाएर हो। यसको यिनीहरूको तालमा चाहिँ टोली नेताले जस्तो आदेश दिन्छ त्यस्तै कुराहरू बारम्बार दोहोऱ्याएर गरिन्छ। सतर्क भन्न सक्छ, घोडा फाट भन्न सक्छ, दायाँ फर्क भन्न सक्छ, बायाँ फर्क भन्न सक्छ, सिधा नजर भन्न सक्छ, दायाँ नजर भन्न सक्छ, बायाँ नजर भन्न सक्छ हो। यस्तो खालको आदेशहरू दिएर अब त्यही कुरालाई बारम्बार दोहोऱ्याएर चाहिँ हामी कवाज गर्छौँ है त। ल यो क्रियाकलाप विद्यालयको दैनिक प्रार्थना, खेलकुद समारोहको उद्घाटन र समापन कार्यक्रम तथा स्काउटको मार्चपास्टमा गरिन्छ। ल हेर्नुहोस् त, कवाज कतिखेर गरिने रहेछ भन्दाखेरि हाम्रो जुन बिहानको विद्यालयको प्रार्थना हुन्छ हो, त्यो प्रार्थना गर्दाखेरि चाहिँ कवाज खेलिने रहेछ। त्यस्तै कुनै खेलकुद समारोह भइरहेछ र त्यसको उद्घाटन गर्नु पऱ्यो, कुनै खेलकुदको समारोह
मा उद्घाटन गर्नु पऱ्यो भने कवाज गरिने रहेछ र समापन गर्दा पनि कवाज गरिने रहेछ। त्यस्तै स्काउटको जुन मार्च पास्ट छ, स्काउट नेपाल स्काउटको हो, त्यसमा पनि यो कवाज गरिने रहेछ। ल यति कुरा हामीले कवाजमा बुझ्नुपर्छ है त। अब यो बुझिसकेपछि हेर्नुहोस् त, गन्ती र सङ्गीतको तालमा कवाजको आदेशहरूको अभ्यास कसरी गर्न सकिने रहेछ त्यसलाई बुझौँ। ल गन्ती अथवा सङ्गीत कुनै सङ्गीतको तालमा अथवा गनेर 1 2 1 2 1 2 3 यसरी गनेर चाहिँ कवाजका विभिन्न आदेशहरू हुन्छन् हो, त्यो आदेशलाई कसरी गर्न सकिने रहेछ त्यसकै बारेमा हामी छलफल गरौँ है त। ल हेर्नुहोस् त, यहाँ के भनेको छ त्यही कुरालाई बुझ्दै जाउँ। ल कवाजको नियमित अभ्यासले हाम्रो शारीरिक तन्दुरुस्ती तथा मानसिक विकास र इन्द्रियहरूको कार्यलाई सन्तुलित राख्दछ। ल हेर्नुहोस् त, कवाजको हामीले नियमित रूपमा अभ्यास गऱ्यौँ भने त्यसले हाम्रो शारीरिक तन्दुरुस्ती, हाम्रो शरीरलाई तन्दुरुस्त राख्न, त्यस्तै गरी मानसिक विकास गर्न, हाम्रो मनको विकास गर्न, मानसिक जुन विकास, सोच्ने क्षमता, त्यसै गरी तर्क गर्ने क्षमता, त्यसको वृद्धि गर्न र इन्द्रियहरूको जुन कार्य छ त्यसलाई सन्तुलित राख्न मद्दत गर्छ। र इन्द्रियहरूको जुन कार्य छ त्यसलाई सन्तुलित राख्न मद्दत गर्छ। इन्द्रियहरूलाई निर्देशन दिने काम यही कवाजमै हुन्छ, त्यो कुरा हामीले बुझ्नुपर्छ। अब त्यस्तै अनुशासन, सहनशीलता, सद्भाव जस्ता सामाजिक गुणहरूको विकास एवं शान्तिपूर्ण व्यवहार प्रदर्शन गर्न मद्दत गर्छ। ल हेर्नुहोस् त, हामीलाई अनुशासित बनाउन त्यो सहयोग गर्छ कवाजले। त्यस्तै गरी कुनै चिजप्रति सहनशीलता र साथीहरूबीच आपसी सद्भाव हो, यस्तो खालको बानी अथवा यस्तो खालको जुन सामाजिक गुण छ त्यसको विकास गर्न हामीलाई सहयोग गर्छ र सबैसँग शान्तिपूर्ण व्यवहार गर्नुपर्छ, उनीहरूसँग शान्तिसँग व्यवहार गर्नुपर्छ भन्ने कुरा सिकाउँछ है त। ल अब यसले मनोरञ्जन पनि प्रदान गर्छ। ल यसले मनोरञ्जन पनि प्रदान गराउँछ है त कवाजले। त्यस्तै अब हामीलाई कुशलतापूर्वक कुनै कार्य गर्न सक्ने क्षमताको समेत विकास गराउँछ। ल यो चाहिँ कवाजको फाइदाहरू रहेछ है त। कवाज नियमित रूपमा हामीले यस्तो खालको कवाजको अभ्यास गऱ्यौँ भने हामीलाई यस्तो खालको फाइदाहरू हुने रहेछ, त्यो कुरा हामीले बुझ्नुपर्छ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब यो बुझिसकेपछि अब हामी कवाजका केही आदेशहरूको अभ्यास गर्छौँ है त। गन्ती अथवा सङ्गीतको तालमा केही अभ्यासहरू छ हो, त्यो अभ्यासहरू र आदेशहरू के हुन् त्यही कुरा हामी हेर्छौँ। ल पहिलो छ सतर्क। ल कवाजमा दिइने जुन आदेश छ पहिलो भनेको सतर्क हो, जसलाई हामी अङ्ग्रेजीमा एटेन्सन भनेर भन्छौँ। ल हेर्नुहोस् त, अब सतर्क गर्दाखेरि के गरिने रहेछ यहाँ चित्रमा पनि देखाइएको छ। ल हेर्नुहोस्, अब त्यही कुरा हामी यहाँ व्याख्या गर्छौँ है त। यो आदेश कुनै पनि कार्य गर्नुभन्दा पहिले तयारी अवस्थामा रहन दिने आदेश हो। ल हेर्नुहोस् त, जुन सतर्क आदेश छ हो त्यो चाहिँ कति बेला गरिने रहेछ भन्दाखेरि कुनै पनि कार्य गर्नुभन्दा पहिले, हामीले कुनै काम गर्नु लागेको छौँ, कुनै काम सुरु गर्न लागेको छौँ हो, त्यो गर्नुभन्दा पहिले तयारी अवस्थामा रहनको लागि दिइने जुन आदेश छ त्यसलाई हामी सतर्क भनेर भन्छौँ है त। यस अवस्थामा हामी सिधा उभिएर दुवै खुट्टाको कुर्कुच्चा जोडेर पन्जा चाहिँ अङ्ग्रेजी भी आकारमा 30 डिग्रीको कोणमा राख्छौँ। ल हेर्नुहोस् त, यहाँ चित्रमा पनि देख्न सक्नुहुन्छ, यहाँ कुर्कुच्चालाई जोडेको छ र यसरी अगाडिको जुन औँलाहरू छ हो त्यसलाई चाहिँ भी आकारमा यसरी फट्याएर राखेको छ। ल सकभर 30 डिग्रीको कोण हुने गरी हामीले कुर्कुच्चा जोडेर दुवै खुट्टालाई भी आकारमा अथवा 30 डिग्रीको कोण हुने गरी राख्न सक्छौँ। त्यस्तै अब गोडा र छाती तन्किएको, गोडा र छातीलाई तन्काउने र दुवै हात कुमदेखि तल शरीरसँग टाँसिएको। हेर्नुहोस् त, कुमदेखि तल शरीरसँग टाँसिएको यहाँ चित्रमा पनि देख्न सक्नुहुन्छ हो। यसरी टाँस्ने र मुठीलाई खुकुलो बाँधेर हिप अर्थात् जुन बगली छ, हाम्रो खल्ती छ हो, त्यहाँनिर ल्याएर राख्दछौँ। ल यसो गर्दा छाती फुकाउने अर्थात् छाती फुलाउने, पेट अलिकता भित्र तान्ने, भित्रपट्टि दबाउने र मुख बन्द गरी शरीरको जुन वजन छ, तौल छ, त्यसलाई चाहिँ दुवै खुट्टाको आडमा
अथवा बराबर पार्नुपर्छ। दुवै खुट्टाले त्यो शरीरको वजनलाई हामीले ढाड्नुपर्छ। यसरी चाहिँ हामी सतर्कको अभ्यास गर्न सक्छौँ है त भाइ बहिनीहरू। ल एकदम सजिलो छ, केही गाह्रो छैन भाइ बहिनीहरू। ल अब यो पछि अर्को आदेश छ कवाचको, दोस्रो छ गोडाफाट। ल गोडाफाटको बारेमा हामी अब बुझौँ है त। ल अब यसलाई अङ्ग्रेजीमा स्ट्यान्ड एट इज भनेर भन्छ, यो हामीले सम्झिनुपर्छ है। ल अब गोडाफाटको आदेश पाउनासाथ हामी सतर्क अवस्थाबाट आफ्नो देब्रे खुट्टा 15 देखि 20 सेन्टिमिटर माथि उचाल्छौँ। ल हेर्नुहोस् त, आफ्नो देब्रेपट्टिको खुट्टा जुन छ त्यो 15 देखि 20 सेन्टिमिटर माथि उचाल्ने रहेछौँ र 25 देखि 30 सेन्टिमिटर बायाँ लगेर बजार्ने रहेछौँ। ल गोडाफाट गर्दाखेरि पहिले अब कमान्डरले आदेश दिन्छ, सतर्क अवस्थाबाट अब हामीले यो आदेश पाउने बित्तिकै हामी सिधा उभिएर बसेका हुन्छौँ। कमान्डरले अब गोडाफाट भनेर आदेश दिन्छ, त्यति बेला चाहिँ के गर्ने रहेछौँ, हाम्रो देब्रे गोडालाई 15 देखि 20 सेन्टिमिटर माथि उठाउने, अलिकता माथि उठाउने र अलिकता पर 25 देखि 30 सेन्टिमिटर बायाँपट्टि जुन देब्रे गोडा उठाएछौँ हो देब्रे गोडापट्टि नै लगेर त्यो गोडालाई बजार्ने रहेछौँ। ल दायाँ र बायाँ हातहरू पछाडि लगेर बायाँ हातको माथि दायाँ हात राखी बुढी औँलाहरू एक आपसमा क्रस गरी टाँस्छौँ। ल हेर्नुहोस् त, दायाँ र बायाँ जुन हात छ दुइटै हात हो त्यो हात पछाडि लगेर बायाँ हातको माथि दायाँ हात राखी जुन देब्रे हात छ त्यो माथि दाहिने हात राखेर बुढी औँलाहरू एक आपसमा क्रस गरेर टाँस्छौँ। ल अब शरीर सिधा गर्दै छाती फुलाएर सिधा अगाडि हेर्छौँ। शरीरलाई सिधा गर्दै छाती फुलाएर हामीले सिधा अगाडि हेर्ने रहेछौँ। ल यसरी गोडाफाटको अभ्यास गर्न सक्ने रहेछौँ है त। ल त्यस्तै गरी अब अर्को छ दायाँ फर्क। ल दायाँ फर्क हेर्नुहोस् त, अब राइट टर्न भन्छ अङ्ग्रेजीमा यसलाई। ल कसरी गर्न सक्छौँ दायाँ फर्क, त्यसलाई बुझौँ है। ल यो आदेशमा गोडा र शरीर दायाँतिर फर्काएर बायाँ गोडा अगाडि ल्याइ जोड्छौँ। ल हेर्नुहोस् त, हामीले अब जब कमान्डरले अथवा टोली नेताले दायाँ फर्क भन्ने जुन आदेश दिन्छ हो त्यो आदेश पाउने बित्तिकै के गर्नुपर्ने रहेछ, हामीले शरीर र जुन गोडा छ त्यसलाई दायाँतिर फर्काउने, दाहिनेतिर फर्काउने र बायाँ गोडा जुन देब्रे गोडा छ त्यसलाई चाहिँ अगाडि ल्याएर जोड्छौँ। ल हेर्नुहोस् त, त्यही चित्र यहाँ देखाइएको छ। यहाँ यसरी हामी उभिएको छौँ। अब यहाँबाट दाहिने फर्काउनु पऱ्यो। दाहिने फर्काउँदाखेरि यसरी यस्तो तरिकाले हामी यहाँ उभिएका छौँ, जसमा हामी गोडा फटाएरै बसेका छौँ र अब त्यो पछि हामीले अन्तिममा यसरी सतर्क अवस्थामा आएर बस्छौँ है त। ल पहिला यो आदेश आउने बित्तिकै गोडा र शरीरलाई दायाँतर्फ फर्काएर बायाँ गोडा अगाडि ल्याइ जोड्नुपर्छ। हामी यो आदेश पाउनासाथ दायाँ गोडाको कुर्कुच्चा र बायाँ गोडाको पन्जाले टेकेर दायाँतिर घुमाई 90 डिग्रीको कोणमा फर्कन्छौँ। ल हेर्नुहोस्, ठ्याक्कै 90 डिग्री हुने गरी सिधा हुने गरी हामी फर्कने रहेछौँ। त्यसमा के गर्ने रहेछौँ, दायाँ गोडाको कुर्कुच्चा दाहिनेतिर फर्की भन्ने बित्तिकै अब दायाँतिर हामी फर्काउनु पऱ्यो, शरीरलाई दायाँतिर फर्काउनु पऱ्यो र त्यो गर्दाखेरि दायाँ गोडाको जुन कुर्कुच्चा छ त्यसमा चाहिँ बायाँ गोडाको पन्जाले ल्याएर टेकाउनु पर्ने रहेछ। ल दायाँ गोडाको कुर्कुच्चा र बायाँ गोडाको पन्जाले टेकेर दायाँतिर हामीले घुमाउनु पर्ने रहेछ आफ्नो शरीरलाई र 90 डिग्रीको कोणमा हामी फर्काउनु पर्ने रहेछ। साथै पछाडिको बायाँ गोडा 15 सेमी माथि उचाल्दै अगाडिको गोडाको कुर्कुच्चासँग जोड्ने कार्य गर्दछौँ। ल त्यो गरिसकेपछि पछाडिको जुन देब्रे गोडा छ त्यसलाई 15 देखि 15 सेन्टिमिटर जति माथि उचालेर हामी अगाडिको गोडाको कुर्कुच्चासम्म जोड्ने काम गर्ने रहेछौँ। ल यसरी चाहिँ हामी दायाँ फर्क गर्न सक्छौँ है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल यो कुरा तपाईँहरूले अभ्यास गरिसकेपछि अझ प्रष्ट हुनुहुन्छ र तपाईँहरूले आफ्नो कक्षा शिक्षकसँग यसको अभ्यास मजाले सिक्नु होला र एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब यसपछि हेर्नुहोस् त, बायाँ फर्क। ल होइन हामीले दायाँ फर्कको बारेमा पढ्यौँ, अब बायाँ फर्क लेफ्ट टर्न। ल अब के गर्ने भन्दाखेरि अब यसमा पनि गोडा र शरीर बायाँतिर फर्काएर दायाँको गोडा अगाडि ल्याइ जोड्नुपर्छ। ल हेर्नुहोस् त, अब के गर्ने, जब कमान्डरले आदेश दिन्छ बायाँ फर्क भनेर त्यति बेला हामीले हाम्रो शरीरलाई बायाँतिर फर्काउने र दायाँ गोडा अगाडि ल्याइ जोड्ने।
त्यति काम गर्नुपर्छ है त। ल हामीले यो आदेश पाउनासाथ बायाँ गोडाको कुर्कुच्चा हेर्नुहोस् है, देब्रे गोडाको कुर्कुच्चा र दायाँ गोडाको पन्जाले टेकेर दायाँतिर घुमाई 90 डिग्रीको कोणमा ठ्याक्कै फर्कन्छौँ। ल अब यो कुरा हामीले बुझ्नुपर्छ है त। ल अब त्यसपछि पछाडिको दायाँ गोडा 15 सेन्टिमिटर माथि उचाल्दै अगाडिको गोडाको जुन कुर्कुच्चा छ त्योसँग ल्याएर जोड्ने काम गर्छौँ। ल हेर्नुहोस् त, यही कुरा तपाईँहरूले चित्रमा देख्न सक्नुहुन्छ। यसरी हामी बसिरहेछौँ सतर्क अवस्थामा, त्यहाँबाट अब हामी बायाँ फर्किनु पऱ्यो, देब्रेपट्टि फर्किनु पऱ्यो, ठ्याक्कै देब्रेपट्टि फर्कने र फर्किँदाखेरि हेर्नुहोस् त, देब्रे गोडा अगाडि हुन्छ, दाहिने गोडा ठ्याक्कै पछाडि हुन्छ। अब त्यसपछि अन्तिममा फेरि यसरी सतर्क अवस्थामा आउने। ल जुन पछाडिको दाहिने गोडा छ त्यसलाई देब्रे गोडासँग ल्याएर यसरी सतर्क अवस्थामा बस्ने। यसरी चाहिँ हामी बायाँ फर्क गर्न सक्छौँ। ल अब यो पछि अर्को छ पुरा फर्क। ल पुरै फर्कने। ल हेर्नुहोस् त, पुरा फर्क। ल जसलाई हामी एबाउट टर्न भनेर भन्छौँ है त। ल पुरा फर्कको आदेश पाउनासाथ हामी दायाँ खुट्टाको पन्जा र बायाँ खुट्टाको कुर्कुच्चाले टेक्छौँ। ल हेर्नुहोस् त, अब जब कमान्डरले अथवा टोली नेताले दायाँ पुरा फर्क भनेर भन्छ, त्यो सुन्ने बित्तिकै हामीले के गर्नु पर्यो, दायाँ खुट्टाको पन्जा जुन दाहिने गोडाको पन्जा र बायाँ गोडाको कुर्कुच्चाले टेक्छौँ। ल त्यो कुरा हामीले बुझ्नु पर्यो है। अब दाहिने तर्फबाट हामीले 180 डिग्रीको कोणमा आफू फर्केको दिशाको ठिक उल्टो दिशामा घुम्दै बायाँ खुट्टालाई 15 सेमी जति माथि उठाएर दाहिने गोडासँग जोड्छौँ। ल यस आदेशअनुसार क्रियाकलाप गर्दा शरीरलाई विशेष सन्तुलनमा राख्नुपर्छ। ल हेर्नुहोस् त, ठ्याक्क पुरा फर्किँदाखेरि चाहिँ हाम्रो शरीरलाई हामीले सन्तुलनमा राख्नुपर्ने रहेछ। त्यो सन्तुलनमा राखिएन भने हाम्रो शरीर लड्न सक्छ, हाम्रो शरीरमा चोटपटक लाग्न सक्छ। हो, त्यो कुरा हामीले बुझ्नुपर्छ। ल हेर्नुहोस् त, ठ्याक्कै हामी जता फर्केका थियौँ त्यसको उल्टो फर्कने। यसरी हामी यता फर्केका थियौँ भने ठ्याक्कै त्यसको उल्टो फर्केर बस्ने, ठ्याक्कै उल्टो फर्केर बस्ने। ल त्यति कुरा चाहिँ यसमा छ पुरा फर्कमा। अब जब कमान्डरले आदेश दिन्छ, पहिला के गर्ने, हाम्रो जुन दाहिने गोडाको पन्जाले टेक्ने र बायाँ गोडाको कुर्कुच्चाले हामीले टेकेर बस्छौँ। त्यसपछि दाहिनेतिर फरक्क फर्किन्छौँ, ठ्याक्क उल्टो दिशामा फर्किने। त्यो फर्किँदाखेरि हामीले घुम्दै बायाँ खुट्टालाई जुन देब्रे खुट्टा छ त्यसलाई 15 सेन्टिमिटर जति माथि उठाउने र दाहिने गोडासँग ल्याएर जोड्ने गर्छौँ। ल अब ठ्याक्कै यसरी अन्तिममा सतर्क अवस्थामा आएर बस्छौँ। ल यो क्रियाकलाप गर्दा चाहिँ हामीले हाम्रो शरीरको सन्तुलनलाई चाहिँ एकदम ध्यानमा राखेर यो क्रियाकलाप गर्नुपर्ने रहेछ। ल अब यो पछि अर्को छ गोडा चाल। ल हेर्नुहोस् त, ल अर्को आदेश के छ भन्दाखेरि गोडा चाल। ल अब सतर्क अवस्थामा यो आदेश पाउने बित्तिकै हामी क्रमशः दायाँ अनि बायाँ गोडा उचालेर जमिनमा टेक्छौँ। ल पहिला दाहिने गोडा अनि बायाँ गोडा उचालेर जमिनमा टेक्छौँ। क्रमशः 1 2 1 2 1 2 भन्ने गन्तीको तालमा गोडा चालको अभ्यास गर्छौँ। ल हेर्नुहोस् त, जब कमान्डरले आदेश दिन्छ अथवा टोली नेताले आदेश दिन्छ, यो आदेश पाउने बित्तिकै हामीले के गर्ने रहेछौँ, हामीले क्रमशः रूपमा जुन दाहिने गोडा छ र त्यसलाई पहिला उचाल्ने र बायाँ गोडालाई पछि उचालेर जमिनमा टेक्छौँ। दाहिने गोडा बाहिने गोडा, बायाँ गोडा दायाँ गोडा बायाँ गोडा हो टेक्छौँ। र क्रमशः अब 1 2 1 2 कमान्डरले गनिरहेको हुन्छ अथवा ड्रम बजाइरहेको हुन्छ, त्यही अनुसार हामीले दायाँ गोडा उचाल्ने, भुइँमा टेक्ने, त्यसै गरी बायाँ गोडा टेकाल्ने, बायाँ गोडा उचाल्ने, भुइँमा टेक्ने। यसरी चाहिँ हामीले गोडा चालको अभ्यास गर्छौँ है त। ल यस आदेश पश्चात हामी गन्ती 1 मा बायाँ खुट्टा करिब 6 इन्च जति उचालेर टेक्छौँ र गन्ती 2 मा दायाँ खुट्टा उचालेर जमिनमा टेक्छौँ। यसमा हामीले हातको स्थिति सतर्क अवस्थामा जस्तै राख्नुपर्छ। ल हेर्नुहोस् त, सतर्क अवस्थामा जुन हातको स्थिति हुन्छ त्यही स्थितिमा चाहिँ हामीले हातलाई राख्नुपर्ने रहेछ। ल अब आदेश कमान्डरले दिने बित्तिकै हामीले के गर्छौँ, 1 गन्दाखेरि बायाँ खुट्टा करिब 6 इन्च जति उचालेर टेक्छौँ। ल त्यसै गरी 2 गन्दा दायाँ खुट्टा उचालेर जमिनमा टेक्छौँ। ल अब यसरी चाहिँ गोडा चालको अभ्यास हुन्छ है त। ल यहाँ तपाईँहरूले पनि चित्रमा देख्न सक्नुहुन्छ, यसरी गोडा चाल गरिरहेको चित्र देख्न सक्नुहुन्छ है त। ल एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब यो पछि
अर्को छ झन्डा समात्ने, जसलाई हामी फ्ल्याग होल्डिङ भनेर भन्छौँ है त। ल अब झन्डा समात्ने ल हेर्नुहोस् त कसरी गरिन्छ यसको भन्दाखेरि झन्डा समात्ने आदेश पाउनासाथ झन्डालाई बायाँ हातले जुन देब्रे हातबाट झन्डै 10 देखि 12 इन्च माथि राख्नुपर्छ। ल बायाँ हातले देब्रे हातबाट झन्डै 10 देखि 12 इन्च माथि राख्नुपर्छ। जब कमान्डरले झन्डा समात्ने आदेश दिन्छ हो त्यो झन्डालाई हामीले यसरी देब्रे हातबाट झन्डै 10 देखि 12 इन्च माथि राख्नुपर्छ। पन्जालाई छातीभन्दा बाहिरतर्फ फर्काएर जुन हाम्रो पन्जा छ हो त्यसलाई छातीभन्दा बाहिरतिर फर्काएर बुढी औँला तल पारी छातीको ठिक अगाडि पारेर समात्नुपर्छ। ल ठ्याक्कै पन्जालाई छातीभन्दा बाहिरतर्फ फर्काउने र बुढी औँलालाई तल पारेर छातीको ठिक अगाडि पारेर समात्नुपर्छ। मार्च पास्टको आदेशपछि अघि बढ्दै गर्दा अतिथिको सम्मानका लागि झन्डा मञ्चतिर ढल्काएर समात्नुपर्छ। ल हेर्नुहोस् त मार्च पास्ट यदि हामीले गर्दैछौँ भने अब मार्च पास्ट गर्दै अगाडि बढिरहेछौँ भने हामीले अतिथिको सम्मानको लागि जो अतिथि आएको हुन्छन् उनीहरूको सम्मानको लागि झन्डालाई मञ्चतिर ढल्काएर समात्नुपर्छ। सम्मान सकेपछि सिधा हिँडको आदेश भएपछि झन्डालाई फेरि सिधै पार्नुपर्छ। ल हेर्नुहोस् त अब अतिथिको सम्मानको लागि चाहिँ झन्डालाई मञ्चतिर पुगेपछि हामीले केही ढल्काउनु पर्ने रहेछ र सम्मान सकेपछि फेरि अब सिधा हिँडको आदेश पाइन्छ र सिधा यसको हिँडको आदेशमा हामीले झन्डालाई फेरि सिधा पार्नुपर्ने रहेछ। ल यो कुरा हामीले बुझ्नु पऱ्यो। त्यस्तै अर्को आदेश के छ भन्दाखेरि अगाडि बढ। ल फरवार्ड मार्च भनेर भन्छौँ अङ्ग्रेजीमा हामी यसलाई। ल अब त्यही कुरा हामी बुझ्दैछौँ है त। ल यस आदेशमा हामी सतर्क अवस्थाबाट वा घोडा चालको अवस्थाबाट अगाडि बढ्छौँ। ल हेर्नुहोस् त अगाडि बढ्नमा हामीले कसरी अगाडि बढ्ने रहेछ भन्दा जुन सतर्क अवस्थामा हुन्छौँ हामी अथवा घोडा चालकै अवस्थामा हुन्छौँ हो त्यहीँबाट अगाडि बढ्ने रहेछौँ। ल सर्वप्रथम हामी आफ्नो बायाँ खुट्टा उचालेर हात र खुट्टाको तालमेल मिलाउँदै अगाडि बढ्छौँ। ल हेर्नुहोस् त जुन देब्रे खुट्टा छ त्यसलाई सुरुमा उचाल्ने, अगाडि बढ्को आदेश पाउने बित्तिकै देब्रे गोडालाई उचाल्ने र हात र खुट्टाको तालमेल मिलाउने, अगाडि पछाडि बनाउँदै अगाडि बढ्ने। बायाँ खुट्टा अगाडि हुँदा दायाँ हात अगाडि। ल हेर्नुहोस् है बायाँ खुट्टा देब्रे खुट्टा अगाडि हुँदाखेरि दाहिने हात अगाडि, देब्रे खुट्टा अगाडि हुँदाखेरि दायाँ हात अगाडि र दायाँ खुट्टा अगाडि हुँदा बायाँ हात अगाडि हुन्छ। ल ठ्याक्कै उल्टो छ है, तपाईँहरूले सजिलै यसलाई बुझ्न सक्नुहुन्छ। हाम्रो देब्रे खुट्टालाई अगाडि ल्याउँदा दाहिने हातलाई पनि अगाडि ल्याउनु पर्यो र देब्रे खुट्टालाई अगाडि ल्याउँदा जुन देब्रे खुट्टा हामीले अगाडि ल्याउँदाखेरि दायाँ हातलाई अगाडि ल्याउँछौँ र देब्रे खुट्टा अगाडि हुँदा बायाँ हातलाई अगाडि राख्छौँ है त। ल अन्तमा हामी टोली अडको आदेश पाएपछि चेक अर्थात् दायाँ खुट्टा 1, बायाँ खुट्टा 2, दायाँ खुट्टा भनेर दायाँ खुट्टामा अडिन्छौँ। ल हेर्नुहोस् त जब टोली अड भनेर कमान्डरले आदेश दिन्छ त्यति बेला चाहिँ हामीले के गर्ने रहेछौँ भन्दाखेरि टोली अडको आदेश पाउने बित्तिकै हामीले चेक अर्थात् दायाँ खुट्टा र 1 भन्दा बायाँ खुट्टा त्यसै गरी 2 भन्दा फेरि दायाँ खुट्टा भनेर दायाँ खुट्टामा अडिन्छौँ। ल यो कुरा हामीले बुझ्नुपर्छ। ल अब यो पछि अर्को छ दायाँ नजर। ल दाहिनेतिर हेर्ने, दायाँतिर नजर फर्काउने है त। ल जसलाई हामी आइज राइट भनेर भन्छौँ। ल दायाँतिर नजर फर्काउने। ल अब हेर्नुहोस् त यो कसरी गरिन्छ त्यसलाई बुझौँ। कवाच गर्दा हामीलाई अगाडि बढिरहेको अवस्थामा प्रमुख अतिथि वा अतिथिहरूको अगाडि आइपुगेपछि अभिवादन गर्नका लागि दायाँ नजरको आदेश दिइन्छ। ल हेर्नुहोस् त कमान्डरले जब अब हामीलाई दायाँ नजरको आदेश दिन्छ हो त्यो चाहिँ कतिखेर दिने रहेछ भन्दाखेरि जब हामी अगाडि बढिरहेछौँ र प्रमुख अतिथि चाहिँ हाम्रो अगाडि छन् र
उनीहरूलाई हामीले अभिवादन गर्नु पर्यो। उनीहरूलाई हामीले अभिवादन गर्नको लागि चाहिँ हामी यो दायाँ नजरको आदेशको पालना गर्ने रहेछौँ, दायाँ नजर गर्ने रहेछौँ। यसमा हामी आफ्नो टाउकोलाई दाहिनेतिर फर्काएर दायाँ नजरको कार्य गर्दछौँ। ल हेर्नुहोस् त, यसमा हामीले के गर्नुपर्ने छ, आफ्नो टाउकोलाई दाहिनेतिर फर्काउनु पर्ने छ। यो सम्झिनुहोस् है। हो, त्यो दाहिनेतिर फर्काएर दायाँ नजरको कार्य गर्दछौँ र अर्को आदेश नपाउँदासम्म सोही अवस्थामा हामी अगाडि बढ्ने रहेछौँ। ल, यो चाहिँ दायाँ नजरमा हामीले गर्ने कुरा रहेछ। अब अर्को छ सिधा नजर, जसलाई हामी आइज फ्रन्ट भनेर भन्छौँ है त। ल, हामीले दायाँ नजरको अवस्थामा जुन दायाँ नजर छ, अतिथिलाई हामीले अभिवादन गर्नको लागि जुन दायाँ नजर गरिरहेको थियौँ, हो त्यो नजरको अवस्थामा अगाडि बढ्दै गर्दा प्रमुख अतिथिको जुन तोकिएको क्षेत्रहरू छ, त्यो क्षेत्र कटिसकेपछि, त्यो क्षेत्रबाट अगाडि गइसकेपछि सामान्य अवस्थामा ल्याउनको लागि सिधा नजरको आदेश दिइन्छ। ल हेर्नुहोस् त, हामीले अतिथिलाई अभिवादन गरिरहेको थियौँ, त्यसपछि अब त्यो अतिथिको जुन क्षेत्र छ त्यो हामी बाहिर पुग्यौँ, त्यो अवस्थाबाट बाहिर गयौँ। अब त्यो उनीहरूको अभिवादन भइसकेको छ भने अब त्यहाँबाट चाहिँ हामी सामान्य अवस्थामा आउनको लागि हामीले सिधा नजरको आदेश दिने रहेछौँ। ल, यो आदेश पाउनासाथ हामी एकैसाथ टाउकालाई सिधा पारी, यो आदेश पाउने बित्तिकै हामीले एकैसाथ टाउकोलाई सिधा पारी पूर्व अवस्थामा जस्तै हात घोडा चलाएर सिधा अगाडि हेर्छौँ। ल, एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल, जब सिधा नजरको आदेश पाउँछौँ तब हामीले त्यो दायाँ नजरलाई हटाएर जुन पूर्व अवस्थामा टाउकोलाई सिधा पारेर हामी अगाडि बढ्छौँ, त्यसै गरी नै हात घोडा चलाएर हामी सिधा अगाडि हिँड्छौँ। ल, यो कुरा सिधा नजरमा हुन्छ है त। ल, अब यो पछि तितर बितर। अब कवाचको अर्को आदेश छ तितर बितर, जसलाई हामी डिसमिस भन्छौँ है अङ्ग्रेजीमा। ल, अब जब कमान्डरले डिसमिस अथवा तितर बितरका आदेश दिन्छ, त्यो पछि कवाचका गतिविधिहरू लगभग औपचारिक रूपमा सकिन्छन् है त। ल, तितर बितरको आदेश पाउनासाथ हामी सबै एकैसाथमा दायाँतर्फ फर्केर 3 सेकेन्ड जति अडिन्छौँ। ल हेर्नुहोस् त, जब कमान्डरको तितर बितरको आदेश आउँछ त्यसपछि लगभग अब कवाचका जुन गतिविधिहरू छ त्यो औपचारिक रूपमा सकिन्छ र तितर बितरको आदेश पाउनासाथ हामीले के गर्छौँ भन्दाखेरि एकैसाथ दायाँतर्फ फर्केर 3 सेकेन्ड जति अडिन्छौँ। त्यसपछि अघि बढ्को आदेशमा जस्तै गरेर 3 कदम अगाडि बढेर हामी समूहबाट छुट्टिन्छौँ। ल हेर्नुहोस् त, त्यसपछि हामी अगाडि बढ्को आदेशमा जस्तै 3 कदम अगाडि बढ्छौँ र त्यो समूहबाट छुट्टिन्छौँ। ल, यसरी चाहिँ तितर बितर समापन हुन्छ है त। भाइ बहिनीहरू, यसरी अब डिसमिस अथवा तितर बितर पछि लगभग कवाच सकिन्छ। त्यो पछि छुट्टी हुन्छ, छुट्टीको आदेश पाएपछि चाहिँ कवाच सकिन्छ है त। ल, यति सँगसँगै भाइ बहिनीहरू अब हाम्रो पाठ सकिएको छ। ल, यहाँ एउटा क्रियाकलाप दिएको छ, त्यही क्रियाकलापलाई हेरौँ है त। सर्वप्रथम जिउ तताउने कसरत गर्नुहोस्। ल हेर्नुहोस् त, यो चाहिँ तपाईँहरूले गर्ने अभ्यास। ल, सुरुमा के गर्नु पर्यो, तपाईँहरूले आफ्नो जिउलाई तताउनु पर्यो है त। त्यसपछि शिक्षकको निर्देशनअनुसार गिन्ती वा सङ्गीत, ड्रम, मादलको तालमा कवाचका आदेशहरूको अभ्यास गर्नुहोस्। ल हेर्नुहोस् त, सुरुमा जिउ तताउने कसरत गर्नुहोस्, त्यसपछि आफ्नो कक्षा शिक्षक अथवा स्वास्थ्य, शारीरिक तथा सृजनात्मक कलाको जो शिक्षक हुनुहुन्छ हो उहाँहरूको आदेशअनुसार अथवा गिन्तीमा अथवा ड्रमको अथवा सङ्गीतको अथवा मादलको तालमा चाहिँ कवाचहरूको जुन आदेश छ त्यसको अभ्यास गर्नुहोस्। सतर्क, गोडाफाट, त्यसै गरी दायाँ फर्क, बायाँ फर्क, सिधा फर्क, अनि त्यसपछि दायाँ नजर, त्यसै गरी सिधा नजर, त्यस्तै तितर बितर हो। यसको अभ्यास चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ है त। ल, अब यति अभ्यास तपाईँहरूले गर्नु होला। ल, अब यो अभ्यासपछि हेर्नुहोस् त, हाम्रो पाठमा दिएको अभ्यासको बारेमा हामी चर्चा गरौँ है त। ल, तलका प्रश्नहरूको उत्तर दिनुहोस् भनेर यहाँ प्रश्नहरू सोधेको छ। ल, अब शारीरिक कसरत भनेको के हो भनेर सोधेको छ। ल, हामीले बुझिसक्यौँ शारीरिक कसरत भन्ने बित्तिकै हाम्रो शरीरलाई स्वस्थ र तन्दुरुस्त राख्नको लागि गरिने विभिन्न शारीरिक क्रियाकलापलाई नै हामीले
शारीरिक कसरत भनेर भन्छौँ है त। ल यही कुरा तपाईँहरूले आफ्नो कपीमा लेख्नुहोस् है भाइ बहिनीहरू। म यसको उत्तर भनिदिन्छु, यसको उत्तर तपाईँहरूले कपीमा लेख्नुहोस्। ल हाम्रो शरीरलाई स्वस्थ र तन्दुरुस्त राख्नको लागि गरिने विभिन्न शारीरिक क्रियाकलापलाई हामी शारीरिक कसरत भनेर भन्ने रहेछौँ। ल शारीरिक कसरतलाई हामीले शारीरिक व्यायाम पनि भन्न सक्छौँ है। ल यो कुरा हामीले सम्झनु पर्छ। ल अब ख नम्बरको प्रश्नमा जाउँ त। शारीरिक कसरत गर्नुभन्दा पहिला किन जिउ तताउने क्रियाकलाप गर्नुपर्छ, कुनै तिरहुना कारणहरू लेख्नुहोस् भनेको छ। ल हेर्नुहोस् त, शारीरिक कसरत गर्नुभन्दा अगाडि हामीले जहिले पनि जिउ तताउनुपर्छ। त्यो किन गर्नुपर्छ भन्दा एक त हाम्रो शरीरलाई लचिलो र एकदम हलुका बनाउनको लागि त्यो काम गरिन्छ। र अर्को दोस्रो बुँदामा तपाईँले के लेख्न सक्नुहुन्छ भन्दाखेरि मर्कने, त्यसै गरी शरीरका मांसपेशीहरू तन्कने, चुडिने यस्तो खालको दुर्घटनाहरूबाट बच्नको लागि हामीले जिउलाई तताउने काम गर्नुपर्छ। ल हामीले विभिन्न क्रियाहरू गर्दाखेरि, जस्तै कि दौडन उफ्रँदा खेल्दा शरीरलाई नतताइकन गऱ्यौँ भने हाम्रो शरीरहरूका अङ्गहरू तन्किने, त्यसै गरी मर्किने यस्तो खालको कुराहरू हुनसक्छ। अब त्यस्तै अर्को भनेको शरीरलाई जुन चाहिएको जुन गति अथवा चाल छ त्यसलाई कायम गर्न र विभिन्न खेलकुदका सिपहरू गर्नको लागि हामीले जिउ तताउने क्रियाकलाप गर्नुपर्छ। ल यही कुरालाई तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। ल अब पैताला र गोलीखाँडको कसरत गर्ने तरिकाहरू उल्लेख गर्नुहोस्। ल हामीले यहीँ भर्खरै पढेकै कुराहरू तपाईँहरूले यहाँ लेख्न सक्नुहुन्छ। एकदम सहज छ, सजिलो छ। ल हेर्नुहोस् त, पैताला र गोलीखाँडको कसरतमा के गर्नुपर्ने छ। ल तपाईँहरूले यति कुरा लेख्नुहोस् है यहाँ भाइ बहिनीहरू। म यहाँ देखाइदिन्छु, त्यति कुराहरू चाहिँ तपाईँहरूले यसमा लेख्नुहोस्। ल हेर्नुहोस् त, यति कुरा तपाईँहरूले यहाँ लेख्न सक्नुहुन्छ। ल अब त्यसमा यहाँ क्रियाकलाप छ हो, क्रियाकलापको चाहिँ मुख्य लेख्नुहोस्। यसले चाहिँ के, यसको चाहिँ यो फाइदा हो मैले यहाँ देखाइदिएको, र यहाँ क्रियाकलापमा चाहिँ देखाइएको छ है त। ल सर्वप्रथम के गर्नु पर्यो भन्दाखेरि तपाईँहरूले सर्वप्रथम केही समय राम्रोसँग जगिङ गर्नुहोस्। ल यो मैले माथि देखाएको चाहिँ भाइ बहिनीहरू, यो चाहिँ यसको फाइदाहरू है। यसरी पैताला र गोलीखाँडको कसरत गर्दाखेरि के हुन्छ भनेर भन्न सकिन्छ। यसमा पनि दिएको छ। अब बसेर सुतेर पैतालाको गोलीखाँडको कसरत गर्न सकिन्छ। केही समय उफ्रिएर अब त्यसपछि सुत्ने अथवा बस्ने र पैतालाको हामी व्यायाम गर्न सक्छौँ। ल त्यसको लागि चाहिँ सुरुमा सर्वप्रथम केही समय राम्रोसँग जगिङ गर्ने, त्यसपछि केही सामान्य प्रकारका शरीर तताउने क्रियाकलापहरू गर्नुहोस्। त्यसपछि चौर वा म्याटमा खुट्टा पसारेर उत्तानो भई सुत्नुहोस्। चित्रमा देखाए जस्तै गरी सङ्गीत वा गिन्तीका आधारमा एकभन्दा पैतालालाई जतिसक्दो तल घुँडामा ल्याउने, घुँडा भएतिर 2 भन्दा सामान्य अवस्थामा ल्याउने, 3 भन्दा सकेसम्म पछाडि लैजाने, 4 भन्दा सामान्य अवस्थामा ल्याउनुहोस्। यसरी 5 भन्दा दायाँ लैजाने, 6 भन्दा पहिलेको अवस्थामा ल्याउने तथा 7 भन्दा बायाँ, 8 भन्दा सुरुको अवस्थामा ल्याउनुहोस्। ल यसरी चाहिँ हामीले पैताला तथा गोलीखाँडाको कसरत गर्न सक्छौँ। ल यति कुरा तपाईँहरूले लेख्नुहोस् है त। ल त्यसपछि अर्को प्रश्नमा जाउँ हामी। हेर्नुहोस् त, अब अर्को प्रश्न के सोधेको छ भन्दा गोडा, घुँडा र तिघ्राको कसरत गर्दा ध्यान दिनुपर्ने कुराहरू के हुन् लेख्नुहोस्। ल गोडा, घुँडा र तिघ्राको कसरत गर्दाखेरि जहिले पनि हामीले भाइ बहिनीहरू सम्झिनुपर्ने कुरा भनेको हामीले तन्काउने र खुम्च्याउने मात्र गर्नुपर्छ है। तन्काउने र खुम्च्याउने मात्र गर्नुपर्छ। हामीले जबरजस्ती घुमाउनु हुँदैन, घुँडालाई घुमाउनु हुँदैन। त्यो कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ है। ल यति कुरा हामीले बुझ्नुपर्छ। त्यसै गरी अब हेर्नुहोस् त, कवाजले अनुशासन र सामाजिक गुणहरूको विकास गर्दछ, यस भन्नलाई स्पष्ट गर्नुहोस्। ल कवाज खेल्दाखेरि हामी एउटा अनुशासित भएर, एउटा अनुशासनमा रहेर कमान्डरले जुन आदेश दिन्छ त्यसको पालना गरिरहेको हुन्छौँ। कमान्डरले जुन आदेश दिएको हुन्छ त्यही आदेश सबैले पालना गरिरहेको हुन्छन्। त्यसले के देखाउँछ, के दर्शाउँछ भन्दाखेरि हामी एउटा अनुशासनमा छौँ, कसैको आज्ञालाई हामीले मानिरहेछौँ हो, त्यो कुरा हुन्छ। र अब कवाज खेल्दाखेरि एउटा सामाजिक गुण जुन सहनशीलता, त्यसै गरी धैर्य गर्ने सक्ने क्षमता, हाम्रो इन्द्रियहरू माथिको नियन्त्रण, त्यस्तै गरी सामाजिक सद्भाव, आपसमा साथीसँगको जुन एउटा व्यवहार हुन्छ, सद्भावको व्यवहार हो, त्यो व्यवहार चाहिँ विकास हुन्छ।
ल त्यसलाई यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। तपाईँले कक्षामा अभ्यास गरेका कवाचका आदेशहरूको सूची बनाउनुहोस्। ल हेर्नुहोस् त, अब तपाईँहरूले अब के अभ्यास गर्नुहुन्छ त आफ्नो विद्यालयमा हो, त्यसकै सूची चाहिँ बनाउनुहोस् तपाईँहरूले। अब सतर्क गर्नु होला, त्यसै गरी गोडाफाट, त्यसै गरी दायाँ फर्क, बायाँ फर्क, सिधा फर्क, अनि त्यसै गरी दायाँ नजर, सिधा नजर, अब तितर बितर र छुट्टी, यस्ता खालका अभ्यास गर्नुभएकै होला हो। त्यही कुराहरू अब लेख्नुहोस् है त। ल अब यो सँगसँगै हाम्रो अभ्यास पनि सकिन्छ यो पाठको। र अब अर्को के छ, एउटा परियोजना कार्य भन्ने छ। ल अब त्यसको बारेमा पनि थोरै चर्चा गरौँ है त। ल के रहेछ त त्यो, त्यसकै बारेमा हामी चर्चा गरौँ। ल हेर्नुहोस् त, 5-5जनाको जुन साथीहरू हुनुहुन्छ हो, त्यसको 5-5जनाको समूह बनाउनुहोस्। तपाईँहरू साथीहरू जो हुनुहुन्छ त त्यसमा 5-5जनाको तपाईँहरूले समूह बनाउनुहोस्। प्रत्येक समूहका सदस्यहरूले आफ्नो परिवार र साथीहरूसँग विभिन्न शारीरिक कसरत र कवाज गरेका फोटोहरू वा भिडियो सङ्कलन गरी ती क्रियाकलापहरू गर्ने तरिका प्रस्तुत गर्नुहोस्। ल हेर्नुहोस् त, अब यति कुरा गर्नुभयो भने तपाईँहरूले धेरै कुराहरू सिक्नुहुन्छ है। पहिला के गर्ने, 5-5जना साथीको एउटा समूह बनाउने। त्यसपछि प्रत्येक समूहका सदस्यले आफ्नो परिवार अथवा साथीहरूसँग बसेर विभिन्न शारीरिक क्रियाकलाप अथवा कसरत र कवाज गरेको जुन फोटो अथवा भिडियो सङ्कलन गर्ने। ल परिवारसँग बसेर अथवा साथीहरूसँग बसेर अब यो शारीरिक कसरतको जुन फोटोहरू अथवा भिडियो सङ्कलन गर्ने। फोटो भन्दा पनि भिडियो उत्तम हुन्छ है। भिडियो भयो भने हामीले धेरै कुराहरू त्यसबाट हेरेर सिक्न सक्छौँ हो। त्यो सङ्कलन गरी त्यही क्रियाकलापहरू गर्ने जुन तरिकाहरू छ त्यसलाई सिक्नुहोस् र कक्षामा प्रदर्शन गर्नुहोस्। कक्षामा तपाईँहरूले अथवा विद्यालयको चौरमा त्यसलाई प्रस्तुत गर्नुहोस् है त। ल एकदम सजिलो काम छ। ल तपाईँहरूले यो काम सजिलै गर्न सक्नुहुन्छ है त भाइ बहिनीहरू। ल यति कुरा चाहिँ तपाईँहरूले गर्नु होला है। ल भाइ बहिनीहरू, अब यो जुन विषय हामी पढिरहेका छौँ शारीरिक शिक्षा अन्तर्गतको शारीरिक कसरत र कवाज, यो एकदमै महत्त्वपूर्ण चिज हो है। तपाईँहरूले यसको अभ्यास दैनिक आफ्नो घरमा गर्नुपर्ने हुन्छ। तपाईँहरूले आफ्नो शरीरलाई स्वस्थ राख्न, तन्दुरुस्ती राख्न चाहिँ यसको नियमित अभ्यास गर्नुपर्ने हुन्छ है त। ल यो कुरा तपाईँहरूले बुझ्नु होला। ल यति कुरा मैले यो भिडियोमा भने यो पाठको बारेमा। अब हामी अर्को भिडियोमा अर्को पाठ लिएर आउनेछौँ है त। ल भाइ बहिनीहरू, अब यो भिडियो हेर्दा तपाईँहरूले धेरै कुराहरू त बुझिसक्नु भएको छ होला र केही कुराहरू बुझ्नुभएको छैन, तपाईँहरूलाई जिज्ञासा लागिरहेको हुनसक्छ यो चाहिँ कसरी हुने रहेछ भन्दाखेरि। अब यो चाहिँ विशेष गरेर भाइ बहिनीहरू प्रयोगात्मक विषय भएको हुनाले तपाईँहरूले पहिला यसलाई आफैले गर्नुभयो भने जुन स्वास्थ्य शारीरिक तथा सृजनात्मक कलाको जो शिक्षक हुनुहुन्छ उहाँहरूसँग तपाईँहरूले यसको बारेमा यस्ता खालका कसरत सिक्नुभयो भने अझ सजिलोसँग तपाईँहरूले यसलाई बुझ्न सक्नुहुन्छ र यसलाई आफैले अभ्यास गर्न सक्नुहुन्छ है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू, रमाइलो छ यो विषय। ल अब यो भिडियो हेर्दा तपाईँहरूलाई केही जिज्ञासा लागेमा हामीलाई 9849595895 यो नम्बरमा हामीलाई कल गरेर पनि तपाईँहरूले आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुन्छ। त्यस्तै गरी नेपाल अनलाइन स्कुलको जुन फेसबुक छ, युट्युब, वाट्सएप, इन्स्टाग्राम, टेलिग्राम, भाइबर हो, यसमा पनि हामीसँग जोडिएर आफूलाई लागेको जिज्ञासाहरू राख्न सक्नुहुन्छ, समस्याहरू राख्न सक्नुहुन्छ। यो विषय मात्र नभइकन अन्य विषयहरूको पनि तपाईँहरूले हामीलाई जिज्ञासा राख्न सक्नुहुन्छ र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ है त। ल यो कुरा मैले गरेँ भाइ बहिनीहरू। ल यो भिडियो हेरिसकेपछि भाइ बहिनीहरू यो भिडियोलाई आफ्नो साथीहरूमा सेयर गर्नुहोला, साथीहरूलाई यसको बारेमा भन्नुहोला। त्यस्तै नेपाल अनलाइन स्कुलको जुन युट्युब च्यानल छ त्यसलाई पनि सब्सक्राइब गर्नुहोस् है त। त्यसै गरी त्यो च्यानलमा भएको जुन बेल आइकन छ, सब्सक्राइब गरिसकेपछिको बेल आइकन अथवा घन्टीलाई पनि दबाउनुहोस्। त्यो किन गर्नुहोस् भन्दाखेरि त्यो गर्नुभयो भने तपाईँहरूले हामीले अपलोड गर्ने भिडियो सबैभन्दा चाँडो प्राप्त गर्न सक्नुहुन्छ र तपाईँलाई जुन विषय पढ्नु मन लागेको छ त्यो कुरा सजिलै तपाईँहरूले पाउनुहुन्छ र त्यसलाई पढ्न सक्नुहुन्छ है त। ल भाइ बहिनीहरू, अब हामी योभन्दा पछाडि अर्को भिडियोमा योभन्दा पछाडिको पाठ एकाइ पढ्नेछौँ है त। ल त्यसको लागि पनि तयार भएर बस्नु होला है त। ल भाइ बहिनीहरू, अब यो भिडियो हेर्नुभएकोमा चाहिँ यहाँहरूलाई धेरै धेरै धन्यवाद।